अब प्रचण्डजीको तपाईहरु जवाफ सुन्नुहुन्छ कि राजीनामा माग्न अगाडि बढ्नुहुन्छ? विदेशीले बनाएको प्रधानमन्त्री नेपालको संसदमा कसरी उपस्थित हुन सक्छ? ए कांग्रेस चाहिँ प्रचण्डसँग अब सतिनी जाने स्थिति आयो त्यही भनेको के हो त्यो कुरा? तपाईहरु आफ्नो कुर्सीमा बसेर सुन्नुहुन्न? सुनिदैन। तपाईलाई चित्त दुखेको रहेछ भने माननीयजीहरु म क्षमा माग्छु, सरी भन्नु भने तपाईहरु के गर्नुहुन्छ? होइन, त्यो त उहाँले चाहिँ के छ भन्दाखेरि मिटर ब्याजीको यो जुन थियो नि अध्यादेश, हामीले निष्क्रिय हो नि त तपाईँहरूले गर्दा। होइन, निष्क्रिय हाम्रो हामीले गर्दा होइन। त त्यो 60 दिन मात्रै समय हुँदो रहेछ त्यसको, अनि त्यो भित्र त जहिले पनि पास गर्न सकिन्थ्यो नि। नानकाजी श्रेष्ठले पछिल्लो समय गृहमन्त्री भएर गरेको कामप्रति तपाईँहरू सन्तोष मान्नुहुन्न? होइन, उहाँले गरेको काममा हामीले छानबिनलाई त हामी ऊ यो चाहिँ के अरे हामी त सर्वसम्मतिले उहाँहरूले चाहिँ गरेका चाहिँ विधेयकहरू उहाँहरूले गरेको चाहिँ काममा हामीले सर्वसम्मत समर्थन गरिरहेछौँ त। तपाईँहरूले त संसदीय मान्यताकै विरुद्धमा गएको आरोप लगाउनु भयो नि त गृहमन्त्री। होइन, त्यसो हो भने उहाँले चाहिँ पहिला एउटा स्टेटमेन्ट निकाल्नु पऱ्यो। अहिले पछि आएका यी दलहरूसँग पनि तपाईँहरूको त्यो खालको टसल देखिन्छ क्या, अनि यसले मुलुकलाई सही गन्तव्यमा लान्छ? होइन, त्यसमा यसो गर यसरी हेर्नु पऱ्यो। भनेपछि के अब प्रधानमन्त्री प्रचण्डको सार्वजनिक कार्यक्रमहरू नेकपा एमाले बहिष्कार गर्छ अब? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामाको विषयले झन्झन विवाद बढाउँदै लगेको छ। सत्तारूढ गठबन्धनले बैठक गरेर भनेका छन् प्रधानमन्त्रीको पदबाट प्रचण्डले राजीनामा गर्नु पर्दैन, अब संसदमा फेस गर्ने हो। विषय रहेको थियो गएको असार 18 गते भारतीय नागरिक सरदार प्रीतम सिंहलाई जोडेर जुन खालका भाषा बोलेका थिए पुष्पकमल दाहाल प्रचण्डले, त्यस पश्चात प्रतिपक्षी दलहरूले भने कि प्रचण्डलाई प्रधानमन्त्री भारतले बनाएको हो कि नेपालीले बनाएको हो। यो खालको विवादस्पद अभिव्यक्तिबाट अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विवादमा तानिएका छन्, संसदमा फेस गर्छु भनेका छन्, जवाफ दिने कुराहरू गरेका छन्। तर नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले हामीलाई प्रचण्डको जवाफ होइन राजीनामा चाहिन्छ, आज पनि नेकपा एमाले राष्ट्रिय सभाको संसद बैठक राष्ट्रिय सभाको बैठक अवरुद्ध गरेको छ र उसले भनेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिए अब हामी संसद चल्न दिने छैनौँ। यो खालको अडान नेकपा एमाले विशेष गरी राखेको छ। गृहमन्त्री तथा उप प्रधानमन्त्री नारायण काजी श्रेष्ठले भनेका छन् यो नेकपा एमालेको गैर संसदीय अभ्यास हो। यो खालको आरोप नारायण काजी श्रेष्ठले लगाएका छन्। त अर्कोतर्फ हामीले हो भने यति बेला हामीले हेर्ने हो भने स्पष्टसँग के देखिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका जुन बोलीहरू छन् बोलीमा त्यति ठेगान देखिएको छैन। दर्शकवृन्द, हामी स्मरण गरौँ, कहिले भन्छन् प्रचण्ड सत्तारूढ गठबन्धनको यो जुन गठबन्धन छ यो 5 वर्षसम्म जान्छ, म सुशासनको पक्षमा काम गर्छु, भ्रष्टाचारको विरुद्धमा अगाडि बढ्छु, मलाई कसैले हटाउन सक्दैन। अर्थात् उनको मनसाय के देखिन्छ भने 5 वर्षसम्म अब प्रधानमन्त्रीमा प्रचण्ड बसिरहने, त्यो खालको मनसाय देखिन्छ भने अर्कोतर्फ यो गठबन्धन जुन छ 5 दलीय गठबन्धन, यो गठबन्धन अटुट छ, यही गठबन्धनको मर्म अनुसार यही गठबन्धनका पथ अनुसार योजना अनुसार प्रचण्ड नेतृत्व अर्थात् आफ्नो नेतृत्वको सरकारले काम गर्छ भनेर कहिले प्रधानमन्त्री प्रचण्ड त्यसो भन्नुहुन्छ, फेरि कहिले के भन्नुहुन्छ भने होइन अहिले हामीले समाजवादी मोर्चा नेपाल गठन गरेका छौँ, समाजवादी मोर्चा नेपालको भावना अनुसार योजना अनुसार कार्ययोजना अनुसार नै हामीले काम गर्ने हो। अब फेरि कहिले के भन्नुहुन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समाजवादी मोर्चाको अनुसारले योजना अनुसारले काम गर्ने हो। त फेरि कहिले के भन्नुहुन्छ भने हाम्रा देशका प्रधानमन्त्री प्रचण्ड होइन हामी नेकपा बिउजाउन चाहन्छौँ, नेकपा जुन मिलेर बनेको थियो नेकपा जुन तयार भएको थियो त्यो आफैमा असाध्यै उपलब्धिमूलक कार्य थियो, अब हामीले आआफ्नो ठाउँबाट कमी कमजोरीलाई महसुस गर्ने र फेरि नेकपा बिउजाउने। अर्थात् केपी ओलीले पनि एक्सक्युज गर्नुपर्छ, उहाँबाट पनि केही कमी कमजोरी भयो होला, माधव नेपालबाट पनि भयो होला, म आफैबाट पनि भयो होला, यो सबै एक्सक्युज गरेर अब नेकपा बनाउनुपर्छ र सशक्त रूपमा कम्युनिस्टहरू एक ठाउँमा उभिएर अब देश हान्नुपर्छ, अर्थात् नेपाली कङ्ग्रेस र डेमोक्रेटिक दलहरूलाई बाइपास गर्ने कुरा गर्नुहुन्छ। अब दर्शकवृन्द, तपाईँहरू आफै भन्नुहोस् प्रधानमन्त्री प्रचण्डको कुन चाहिँ कुरा अब जनताले विश्वास गर्ने? कहिले नेकपा बिउजाउने कुरा गरेको छ, केपी ओलीसँग मिल्ने कुरा गरेका छ, कहिले यो जुन समाजवादी मोर्चा नेपाल छ यो मिलेर अगाडि बढ्ने भन्ने कुरा गरेका छ,
कहिले होइन होइन, यो सत्तारूढ गठबन्धन जुन अहिले छ नेपाली कङ्ग्रेस सहितको, यो नै सबैभन्दा मजबुत छ, यो नै सही हो, यसकै अनुसारले कार्ययोजना अनुसार काम गर्ने भनेर भनेको छ। अब प्रधानमन्त्रीको कुन चाहिँ कुरा तपाईँ हामीले विश्वास गर्ने? त यसबाट पनि के देखिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोल्दाखेरि त्यति सुर नपाए जस्तो देखिन्छ। यदि सुर पाएरै भनेको हो भने यो अर्को प्रश्न चिन्ह खडा हुन्छ। यदि सुर पाएर नपाएर भनेको हो भने अब प्रधानमन्त्री आफै बेटुङ्गोको बेलगामका कुराहरू गर्न थालेपछि, प्रधानमन्त्रीले नै यो खालको कुरा गरेपछि अब देशको विकास समृद्धि योजना चाहिँ कसरी बन्छ? त्यस कारणले गर्दा समग्रमा हाम्रो देशको राष्ट्रिय राजनीतिमा अहिले मनमा जी आयो त्यही बोल्ने, आफ्नो आवश्यकता अनुसारको व्याख्या गर्ने, यो खालको परिस्थितिहरू देखिरहेको अवस्थामा आज हामीले हेडलाइन विशेषमा विशेष कुराकानी गर्ने जमर्को गरेका छौँ। र आजका हाम्रा एकजना यस्ता अतिथि हुनुहुन्छ जसले नेकपा एमालेका सांसदहरू मध्ये स्पष्ट बोल्ने, एउटा प्रष्टसँगले बोल्ने भनेर आफ्नो पहिचान पनि बनाउनु भएको छ। उहाँ हुनुहुन्छ नेकपा एमालेका सांसद माननीय ठाकुर प्रसाद गैरे, उहाँसँग हामी कुराकानी गर्नेछौँ। र अलिकति हामी छोटो एउटा प्रसङ्ग काठमाडौँ महानगरपालिकाको हामी जोड्न चाहन्छौँ। हरेक चिजमा राजनीतिकरण हुने गरेको छ। अहिले काठमाडौँ महानगरपालिकाको जुन नगरसभा थियो त्यो नगरसभा स्थगित भएको छ। नगरसभालाई हामीले आज स्थगित भएको प्रसङ्ग कहाँ जोड्छौँ भने गएको असार 10 गते 25 अर्ब 54 करोड रुपियाँको बजेट चाहिँ काठमाडौँ महानगरपालिकाले आगामी 80-81 को बजेट प्रस्तुत गरेको थियो। र यति बेला नेपाली कङ्ग्रेसका जनप्रतिनिधिहरूले बजेटमा छलफल नभएको प्रमुख, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र उपप्रमुख सुनिता डङ्गोलले आफ्नो मनमानी गरेको, छलफल नै नगरेको र त्यस किसिमले बजेट ल्याएको हुनाले यो बजेट पास गर्न बोलाएको नगरसभामा हामी उपस्थित हुँदैनौँ। बालेन्द्र शाह र सुनिता डङ्गोलको आफ्नै मनोमानी रहेको र हामीलाई चाहिँ छलफल नगराएको भनेर यति बेला नगरसभा पनि स्थगित गरेका छन्। दर्शकवृन्द, यो प्रसङ्ग हामीले जोड्यौँ। हामीले विगतमा केही दिन अघिसम्म पनि अथवा हामीले सोच्दै आइरहेका थियौँ कि बालेन साहले जसरी काम गरेका छन् सबै एक ठाउँमा छन्, जस्तो हर्क साम्पाङ धरन उपमहानगरपालिकाको, त्यो पनि हामीले प्रसङ्ग जोडिरहेका थियौँ र त्यो खालको स्थितिहरू देखिएको थियो। तर अहिले राजनीतिकरणको केही सङ्केत, केही गन्धहरू देखिएका छन्। अब यो कसरी अगाडि बढ्छ यो त हेर्न बाँकी नै छ। तर अब हामी प्रसङ्ग जोड्छौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामाको विषय प्रसङ्ग, नेकपा एमाले अब कसरी अगाडि बढ्छ, प्रचण्डले राजीनामा नदिने भनिसकेका छन्, एमालेको असंसदीय यो खालको कदम भयो भने त्यो खालको आरोप एमालेलाई लागेको छ, एमाले राष्ट्रिय सभा आज फेरि पनि अवरुद्ध गरेको छ, प्रतिनिधि सभा कसरी अगाडि बढ्छ, राष्ट्रिय सभा कसरी अगाडि बढ्छ, के नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा मागेर राजीनामा गराउन सक्छ त भन्ने प्रसङ्गसहित अब हामी कुराकानी गर्दैछौँ नेकपा एमालेका सांसद माननीय ठाकुर प्रसाद गैरे। म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयजीलाई कार्यक्रममा स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। अब संसद अवरुद्ध भयो, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गर्नुभयो विवादित अभिव्यक्तिको कारण। अब प्रधानमन्त्रीले चाहिँ फेस गर्ने भन्ने कुरा आयो, सत्तारूढ दलहरूले त्यो खालको निर्णय गरिसकेका छन्। केपी शर्मा ओलीले भन्नुभयो हामीलाई प्रचण्डजीको जवाब होइन, राजीनामा चाहिन्छ भन्नुभएको छ। अब प्रचण्डजीको तपाईँहरू जवाब सुन्नुहुन्छ कि राजीनामा माग्न अगाडि बढ्नुहुन्छ? होइन, हाम्रो चाहिँ नेकपा एमालेको संसदीय दलको बैठक बसेर औपचारिक रूपले प्रधानमन्त्रीले व्यक्त गर्नुभएको अभिव्यक्ति हाम्रो संविधानको विरुद्धमा छ, हाम्रो नेपालको चाहिँ संसदको सर्वोच्चता, कानुनी राज्य, विधिको शासनको खिलाफमा छ र यो चाहिँ नेपाली जनताको देशभक्तिपूर्ण भावनाको विरुद्धमा छ र यो चाहिँ नेपाल र नेपाली जनताको विरुद्धको अभिव्यक्ति हो। संसदले निर्वाचित गरेको, हामी संसदका सदस्यहरूले मतदान गरेर बनाएको प्रधानमन्त्रीले मलाई प्रधानमन्त्री बनाउनको लागि चाहिँ अमुक व्यक्तिहरू, प्रीतम शाह चाहिँ पटक पटक दिल्ली धाउनु भयो र म प्रधानमन्त्री भएँ भन्ने उहाँले जुन अभिव्यक्त गर्नुभएको छ त्यो चाहिँ के छ भन्दाखेरि, हामीले त नेपालको संसदले, नेपालको संविधानले, नेपालले को कानुनले बनाएको प्रधानमन्त्री हामीले खोजेको हो, हामीले बनाएको हो। तर विदेशीले बनाएको प्रधानमन्त्री नेपालको संसदमा कसरी उपस्थित हुनसक्छ? नेपालको संविधानको रक्षक र त्यसको कार्यान्वयनकर्ता कसरी हुनसक्छ? त्यस कारणले यो धेरै संवेदनशील विषय भएकोले उहाँ चाहिँ नैतिक रूपले नेपालको प्रधानमन्त्री भइरहनु मिल्दैन, त्यस कारणले उहाँले राजीनामा गर्नुपर्छ भन्ने कुरा चाहिँ हाम्रो औपचारिक चाहिँ
पार्टी को औपचारिक निर्णय हो, संसदीय दल को औपचारिक निर्णय हो र त्यो चाहिँ पोजिसन का साथ हामी प्रस्तुत हुन्छौं। तर माननीयजी तपाईले यदि भन्दै गर्दा जो प्रीतम सिंह छन् भारतीय नागरिक उनले पनि यसको विषयमा मिडियामा एउटा जवाफ दिइसकेका छन्, त्यसको परिस्थिति के हो भन्ने कुरा उनले स्पष्ट पारेका छन्। अर्कोतर्फ प्रचण्ड प्रधानमन्त्री प्रचण्डज्यूले पनि के भन्नुभएको छ भने त्यो त मैले भने होइन, उहाँकै कुरालाई चाहिँ मैले भनेको हो, त्यो ढङ्गको मेरो अभिव्यक्ति नै होइन भनेर पनि उहाँले, यो त खालि प्रतिपक्षीहरूले बवण्डर मचाउने एउटा मेलो मात्रै हो भनेर उहाँले पनि एकातिर त्यो खालको जवाफ दिनुभएको छ। अर्को माओवादी केन्द्रका माननीय सांसदहरू मिडियामा के भन्न थालेका छन् भने अहिले भ्रष्टाचारीहरू एकपछि अर्को गर्दै अहिलेको सरकार सुशासनको पक्षमा अगाडि बढेपछि अहिले विभिन्न दलका व्यक्तिहरू चाहिँ आफ्ना छेउछाउका मान्छे पर्छन् कि अथवा कहाँसम्म पुग्ने हो भनेर आत्तिएर पनि अहिले प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकार चाहिँ अहिले गाह्रो हुन थालेको छ, त्यसले गर्दा बहाना मात्र खोजेका हुन्। यो कुनै यो ब्रह्मण्डर गर्ने अवस्था होइन, प्रचण्ड प्रधानमन्त्री प्रचण्डज्यूको त्यो आशय नै होइन भनेर त्यो खालका लजिकहरू अहिले मिडियामा चाहिँ एकपछि गर्दै अर्को गर्दै चाहिँ आइरहेका छन्। भनेपछि अब नेकपा एमाले यो अडानलाई अब कङ्ग्रेसले पनि साथ दिने स्थिति देखेन, कहाँसम्म चाहिँ अगाडि बढाएर लान सक्छ त, कहाँसम्म सकिन्छ होला नेकपा एमालेको? होइन, एउटा त तपाईँले कङ्ग्रेसले साथ दिने स्थिति देखिएन भनेर तपाईँले चाहिँ भन्नुभएको छ। कङ्ग्रेस अथवा अरू राजनीतिक दलहरू, अब हाम्रो संविधानले हाम्रो कानुनले सती प्रथालाई बन्देज लगाएको छ, तर अब चाहिँ प्रचण्डले यो कुनै प्रचण्डले यसो भन्नुभयो भनेर अरू कसैले सुनाएको कुरा होइन, प्रधानमन्त्रीले व्यक्त गर्नुभएको अभिव्यक्ति अहिले पनि मिडियामा हामीले प्रत्यक्ष सुन्न सक्छौँ। अझै भन्नुहुन्छ नि तपाईँले एक्चुअली फेरि त्यसलाई रि बनाएर हेर्नुभयो भने त्यो चाहिँ मलाई प्रधानमन्त्री बनाउनुको लागि उहाँ पटक पटक दिल्ली जानुभएको थियो भन्दै गर्दा, मलाई नै हामी पनि मलाई नै भनेर भन्दै गर्दा उहाँको हाँसो, उहाँको बडी ल्याङ्ग्वेज, उहाँको चाहिँ त्यो मुहारमा देखा परेको खुसी, त्यो चाहिँ भारतप्रतिको अगाध स्नेह त्यहाँ कति कुन रूपमा प्रकट भइरहेको छ भन्ने कुरा तपाईँले हेर्नुभयो भने प्रत्यक्ष देखिन्छ। त्यसकारणले यो कुनै चाहिँ प्रचण्डले त्यो कुन अर्थमा भन्नुभएको, के अर्थमा भन्नुभएको भनेर अरू कसैले व्याख्या गर्दैन, हामीले सुन्न पर्दैन, त्यो पटक त्यही पल्टाएर हामीले हेर्दा पुग्छ। त्यसले गर्दाखेरि अब अरू कुनै पार्टीहरू प्रचण्डले गरेको यति गैर जिम्मेवार अभिव्यक्तिको सँग सती जान तयार हुनुहुन्छ भने त्यो त हामीले के भन्न सक्छौँ र त्यो कुरा होइन, काङ्ग्रेस चाहिँ प्रचण्डसँग अब सतिने जाने स्थिति आयो, त्यही भनेको के हो त्यो कुरा, त्यो मैले भन्ने कुरा भएन नि। उहाँहरूले उहाँले गर्नुभएको त्यो अभिव्यक्तिलाई चाहिँ कङ्ग्रेसले ठिक भयो, उहाँले जे भन्नुभयो त्यो सत्य हो भनेर त्यसकै पक्षमा उभिन्छ कि त्यसको चाहिँ यो गलत भयो भन्ने पक्षमा उभिन्छ, त्यो त कङ्ग्रेस पार्टीको औपचारिक निर्णय भएपछि हामीले थाहा पाउँला होइन, अथवा अरू पार्टीहरूको गठबन्धनको बैठकमा त्यो निर्णय त भइसक्यो नि त। अनि चाहिँ त्यसकारणले म फेरि पनि के भन्छु भन्दाखेरि यो प्रश्न चाहिँ यो भ्रष्टाचारको विरुद्धमा चाहिँ कसले के गर्यो, अर्को विरुद्धमा कसले के गर्यो, यो प्रश्न यससँग जोड्नुपर्ने कुनै आवश्यकता छैन। अहिले खालि प्रचण्डले एउटा पुस्तक विमोचन कार्यक्रममा गर्नुभएको चाहिँ मलाई प्रधानमन्त्री बनाउनुको लागि प्रीतम शाह पटक पटक दिल्ली धाउनु भयो, प्रीतम सिंह पटक पटक दिल्ली धाउनु भयो, नेपालका नेताहरूलाई भेट्नुभयो, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि देशको राजनीति चाहिँ नि एकदम राम्रो भएर जान्छ भन्ने उहाँको मनसाय थियो, त्यत्रो व्याख्यासहित त्यो अभिव्यक्तिको व्याख्यासहितको चाहिँ कुरा हामीले त्यहाँ सुन्न पाउँछौँ भने चाहिँ अहिले खालि चाहिँ देशभरि म सबैलाई चाहिँ अपिल गर्ने कुरा के हो भन्दाखेरि यो अभिव्यक्ति राष्ट्रको हितमा छ कि छैन, देशको प्रधानमन्त्रीले यो भन्न मिल्छ कि मिल्दैन, यो जायज हो कि होइन, छलफल त्यसमा केन्द्रित भएर गरौँ, त्यसको त्यो अभिव्यक्तिको पक्षमा उभिने त्यो अभिव्यक्तिको विपक्षमा उभिने, यति मात्रै अहिलेको यो सन्दर्भको कुरा हो। अरू विषयमा चाहिँ हामी विषयगत रूपले चाहिँ हाम्रा पोजिसनहरू चाहिँ भ्रष्टाचारका विरुद्धमा एमालेको पोजिसन के हो, कमिसनका विरुद्धको एमालेको पोजिसन के हो, यो चाहिँ विषयमा हामी चाहिँ को चाहिँ कोसँग के विषयमा बहस गर्नुपर्ने हो, कसरी हामीले आफूलाई प्रस्तुत गर्नुपर्ने हो, हामी त्यो कसैमा जाँचिन तयार छौँ त्यो अलग विषय हो। यो विषय चाहिँ नेपालको राष्ट्रियतासँग, सार्वभौमिकतासँग, संविधानसँग, कानुनसँग, हाम्रो संविधानले तोकेको संसदहरूको जिम्मेवारी र काम कर्तव्य र अधिकारसँग जोडिएको प्रश्न हो। त्यसैले गर्दाखेरि यसलाई अरू कुनै विषयसँग जोडेर चाहिँ डाइभर्ट गर्न खोज्नु कुरा भनेको त्यो अत्यन्त गलत कुरा हो, अर्को चाहिँ आग्रहको कुरा हो। अब माननीयज्यू, अब शुक्रबार त संसदको बैठक छ नि त, आह्वान गरिएको छैन शुक्रबारको लागि, अब शुक्रबारको संसदको बैठकमा अब हुन्छ चाहिँ के,
तपाईहरु त यसको पक्षमा अथवा कुरा सुन्ने पक्षमा हुनुहुन्न, तपाईहरुका अध्यक्षले त हामीलाई जवाफ हैन राजीनामा चाहिन्छ भनिसक्नु भएको छ। अब संसदमा हुन्छ चाहिँ के? हामीले चाहिँ देशभरि यो विषयमा चाहिँ नेपालको दुईटा कुरा हाम्रा कुरा हुन्छन्। एउटा हामीले देशभरिका मिडियाकर्मीहरू, बुद्धिजीवीहरू, नागरिक समाज, सबै राजनीतिक दल, आम नेपाली जनता सबैलाई चाहिँ यो चाहिँ प्रधानमन्त्रीको अभिव्यक्ति, बैठक अभिव्यक्ति हो, यो बैठक अभिव्यक्तिको चाहिँ बचाउको पक्षमा होइन, यो अभिव्यक्त गर्ने प्रधानमन्त्री नेपालको प्रधानमन्त्री रहन मिल्दैन भन्ने पक्षमा बहसको निम्ति, छलफलको निम्ति, त्यो चाहिँ कुराको निम्ति चाहिँ यो खालको नेपालको प्रधानमन्त्री नेपालको पक्षमा, नेपालीको पक्षमा उभिने प्रधानमन्त्री हाम्रो आवश्यकता हो भन्ने कुराको पक्षमा सिङ्गो देशलाई खडा गर्ने त्यो बहसमा हामी उत्रिन्छौँ। एउटा दोस्रो कुरा संसदमा हामीले चाहिँ हिजो पनि हामी सदनमा चाहिँ उभिएर हामीले संसदबाटै हामीले चाहिँ औपचारिक रूपले राजीनामा मागेका छौँ र हामी भोलिको सदनमा पनि हामीले राजीनामा माग्छौँ। तपाईँहरू उभिनुहुन्छ? हामी उभिन्छौँ राजीनामा माग्छौँ। तपाईँ आफ्नो कुर्सीमा बसेर सुन्नुहुन्न? सुनिँदैन। भनेपछि संसद फेरि अवरुद्ध हुन्छ? होइन, त्यो त चाहिँ त्यो संसद चलाउने कि नचलाउने, संसद अवरुद्ध गरिराख्ने कि संसदलाई चाहिँ सुचारु गर्ने कि, त्यो चाहिँ ड्युटी भनेको सरकारको ड्युटी हो। सरकार चलाउ संसद नियमित रूपले चलाउन चाहन्छ सरकार, संसदले चाहिँ तोकिएको चाहिँ काम गर्ने परिस्थिति बनाउन चाहन्छ सरकार वा त्यसलाई बिगार्न चाहन्छ, त्यो त सरकारले, सरकारको नेतृत्व गठबन्धन गर्ने गठबन्धनले सोच्ने कुरा हो। भनेपछि प्रचण्डजीले राजीनामा दिनै पर्ने हो? प्रचण्डले राजीनामा दिन त उहाँ चाहिँ राजीनामा दिनुपर्छ भनेर चाहिँ यो बहस गर्नुपर्ने विषय नै छैन। उहाँले प्रधानमन्त्री भइरहने नैतिक आधार गुमाउनु भएको छ। उहाँ त्यो प्रधानमन्त्रीमा बसिरहन योग्य हुनुहुन्न। उहाँ यो संसदमा आएर चाहिँ यसको नेतृत्व गर्न उहाँ योग्य हुनुहुन्न, किनभने उहाँले गर्नुभएको अभिव्यक्ति नेपाल विरोधी छ। तर प्रीतम सिंहले के भन्नुभएको छ भने गएको 5-7 वर्षदेखि त मेरो प्रचण्डजीसँग भेटै भएको थिएन, यो कुनै समयको गुरुद्वारामा गएका कुराहरू यस्ता यस्ता प्रसङ्ग हुन्, 6-7 वर्षदेखि त मैले प्रचण्डजीसँग भेटेको पनि छैन, त्यही विमोचनमा मात्रै हाम्रो चाहिँ भेटघाट भएको भनेर त्यो कुरा उहाँले भनेको सुने मैले होइन। तर चाहिँ तपाईँलाई म थोरै श्रृङ्खला बताऊँ कि यो चाहिँ उहाँले अहिले गर्नुभएको अन्तिम 3 दिन अगाडिको अभिव्यक्ति यो चाहिँ एकाएक आएको अहिले तत्काल आएको नयाँ विषय हो कि यसको श्रृङ्खला छ? तपाईँलाई म स्मरण गरौँ कि प्रधानमन्त्रीले उहाँ चाहिँ यो संसदबाट प्रधानमन्त्री भएपछि बुवाको शिखर सम्मेलन भयो, अर्को देशले पनि उहाँलाई प्रधानमन्त्रीलाई निमन्त्रणा गर्यो, तर उहाँले अरूको निमन्त्रणालाई म पहिला भारत नगइकन अन्त जान्न भनेर बस्नुभयो। हामीले यो किन गरेको? यो बुवाको सम्मेलनमा गएर आएर भारत जाँदा के बिग्रिन्छ भन्यौँ हामीले? तर यहाँ ट्रेनै त्यही छ माननीयज्यू। अब त्यसपछि उहाँ चाहिँ के छ भन्दाखेरि भारत भ्रमणमा जानुभयो। उहाँले सदनमा चाहिँ मैले देश विरोधी कुनै कुरा गर्ने छैन भनेर सदनमा प्रस्तुत भएर जानुभयो, तर उहाँले चाहिँ भारत भ्रमणमा गइसकेपछि उहाँले चाहिँ उहाँलाई हामीले सदनमा पनि भनेका थियौँ, यो पूर्व प्रधानमन्त्रीहरूको मिटिङमा पनि यो कुरा व्यक्त भएको थियो कि प्रबुद्ध समूहको प्रतिवेदन बुझ्न भारतलाई आग्रह गर्नुहोस्। उहाँले त्यो आग्रह गर्नु भएन। हामीले भन्यौँ कालापानीबाट भारतीय सेना फिर्ता लैजानुहोस् भनेर भारतमा प्रस्ताव गर्नुहोस्। उहाँले त्यो कुरा गर्नु भएन। लिम्पिया धुरा लिपुलेख र कालापानी भोगचलन हामीले गर्छौँ भन्ने कुरा भारतमा भन्नुहोस् भन्यो, उहाँले भन्नु भएन। उहाँले चाहिँ हाम्रो चाहिँ अहिले उहाँले अहिले हामीले चाहिँ मागिराखेका छौँ, हिजो यो पूर्वाधार विकास समितिको बैठकमा त हामीले माग पनि गऱ्यौँ कि यो 10,000 मेगावाट चाहिँ को चाहिँ व्यापारको सम्झौता प्रति चाहियो, के हो त्यो बङ्गलादेशसँग गर्ने भनेको व्यापारको चाहिँ सम्झौता के हो, त्यो डकुमेन्ट चाहियो संसदीय समितिलाई, उहाँहरूले त्यो दिइराख्नु भएको छैन। अब त्यसपछि गएर चाहिँ भारतले संसदमा चाहिँ अखण्ड भारत भनेर नक्सा राख्यो, हामीले यसको कूटनैतिक नोट मार्फत विरोध गर्नुहोस् भन्यौँ, उहाँले गर्नु भएन। र उल्टै उहाँले भारतमै के भन्नुभयो भन्दाखेरि चाहिँ परिस्थिति नबिगार्नको लागि मैले यो गरिनँ, भारतमा गएर परिस्थिति बिग्रिन्छ भनेर मैले यो कुरा गरिनँ भन्ने प्रधानमन्त्रीले अहिले भारतबाट फर्केको चाहिँ 10 दिन नबित्दै उहाँले चाहिँ गरेको अभिव्यक्ति त्यो चाहिँ
पहिला भारत नगइकन अन्त जान्न भन्नेबाट सुरु गरेर अस्तिको अभिव्यक्तिसम्मको निरन्तर श्रृङ्खला हेर्नुहोस् त, यसले के कुरालाई पुष्टि गर्छ? ठिक छ, भिजिटको कुरा एउटा होला, तर भारत पहिलो भिजिट चाहिँ भारतको हुने, यो त हरेक प्रधानमन्त्रीले पहिलो भिजिट त भारतै गरिरहेका छन्, यसमा प्रचण्डजीलाई मात्र किन दोष दिए? होइन, त्यो चाहिँ के छ भने त्यो गरिरहेका छन् भने पनि त्यो गर्नुपर्ने किन बाध्यकारी हो? हामी अन्त जान किन नहुने? त्यो त एमालेकै नेतृत्वको सरकार पनि त गएको छ, एमालेको पनि चाहिँ अन्त जान किन नहुने? त्यो त अब यहाँलाई जानकारी हो, भन्छु कि किन नहुने? यदि भारत भ्रमणभन्दा पहिला अरू देशले बोलाउँछन्, अरू देशमा कुनै चाहिँ शिखर सम्मेलन हुन्छ, अनि हामी नेपाल चाहिँ अर्को ठाउँमा जान नपाउने, हामी जान नसक्ने, अनि हामी चाहिँ सार्वभौम सत्ता सम्पन्न देशको सरकार हो भनेर चाहिँ अनि गुड्डी हाँक्ने, यो कुरा मिल्दैन, यो कुरा गर्न पाइन्न। भनेपछि भोलि एमाले नेतृत्वको सरकार भयो भने पनि यो अनिवार्य छैन? यो कुरा अनिवार्य छैन। हामी चाहिँ के छ भन्दाखेरि, नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, आफ्नो देशको हितमा आफ्नो जनताको हितमा के गर्ने भन्ने कुराको निर्णय गर्ने अधिकार हाम्रो देशको, हाम्रो सरकारको, हाम्रो नेपाली जनताको निर्णय गर्ने अधिकार हाम्रो अधिकार हो। त्यसकारणले त्यो अधिकारको चाहिँ रक्षा गर्न नसक्ने मान्छे, त्यो अधिकारको पक्षमा खडा हुन नसक्ने मान्छे चाहिँ नेपालको प्रधानमन्त्री कसरी भइरहनु मिल्छ? भनेको बटम लाइन भनेको प्रचण्डजीको राजीनामा, अहिले चाहिँ उहाँले जे अभिव्यक्त गर्नुभएको छ त्यो हाम्रो राजीनामाको हामीले मागेर दिनु परेन, उहाँले गर्नुभएको अभिव्यक्ति देशको प्रधानमन्त्रीको हैसियतले गर्न मिल्ने अभिव्यक्त भएन, उहाँले गर्नुभयो, गलत गर्नुभयो, त्यस कारणले छोड्नु पऱ्यो। अब प्रचण्डजी ताल परे पाँच वर्ष नै प्रधानमन्त्री खान्छु भनेर हिँडिरहनु भएको छ, उहाँका छेउछाउका माननीयहरू, उहाँका छेउछाउको व्यक्तिहरू बोल्दै हिँडिरहेका छन्। अब यति बेला तपाईँहरू राजीनामा माग्नुहुन्छ, कङ्ग्रेस उतापट्टि उभिसक्यो, अनि यो कतिको होइन त्यो कुराको त यसको वजनलाई होइन, यो कुराको जजमेन्ट त, यो त के छ भन्दाखेरि यो एमालेको मात्रै जिम्मा त होइन होला नि त, सिङ्गो देशले, बुद्धिजीवीहरूले, आज कूटनीतिक क्षेत्रका जानकारहरूले के भन्दैछन्? नेपालका कूटनीतिक क्षेत्रका सिनियर जानकारहरू, यो क्षेत्रमा काम गरिरहेका सिनियरमा अग्रजहरूले के भनिराख्नु भएको छ? के प्रचण्डले भने ठिक हो भनिराख्नु भएको छ? उसमा तपाईँहरू प्रचण्डजीलाई प्रधानमन्त्री स्वीकार्नु न, अब हामीले त स्वीकारिरहेकै थियौँ त, हामीले बनायो त भोटाले, अब स्वीकार्नु न तपाईँहरू, हामीले उहाँलाई प्रधानमन्त्रीको रूपमा हामीले हालेको भोटलाई त, उहाँले त यो भोट त नेपालका सांसदले भोट हालेको त, यो त सांसदले भोट हालेर म प्रधानमन्त्री भएँ कि होइन भने भन्ने मान्छे, हामीले भोट हालेर बनाएको कुरालाई नै उहाँले स्वीकार गर्नु भएन भनेपछि उहाँले कसरी मान्ने? उहाँलाई भनेपछि के अब प्रधानमन्त्री प्रचण्डको सार्वजनिक कार्यक्रमहरू नेकपा एमाले बहिष्कार गर्छ अब? होइन, त्यो कुरा नजानु न, त्यो भनेको कुरा चाहिँ के छ भने कहीँ जानै परेन। हाम्रो चाहिँ के छ भन्दाखेरि उहाँले जे अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति नेपालको संविधान, नेपालको कानुन, नेपालको सार्वभौम चाहिँ एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको एउटा प्रधानमन्त्रीको हिसाबले यो देशको रक्षक हुनुपर्ने, यो संविधानको रक्षक हुनुपर्ने, नेपाली जनताको चाहिँ नि एउटा स्वाभिमानलाई वृद्धि गर्ने हिसाब उचाइबाट प्रधानमन्त्रीले चाहिँ नि भूमिका गर्नुपर्ने, उल्टै उहाँले चाहिँ के छ भन्दाखेरि मलाई प्रधानमन्त्री बनाउन चाहिँ दिल्ली जानुभयो, दिल्लीमा धाएर दिल्लीको चाहिँ नि आशीर्वादबाट प्रधानमन्त्री भएको, नेपालको संसदले बनाएको प्रधानमन्त्रीले जुन कुरा भन्नुभयो त्यस हिसाबले उहाँ प्रधानमन्त्री भइरहन योग्य हुनुहुन्न। अब भोलिको संसदमा मानिलिउँ है, भोलिको संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले, मेरो आशय त त्यस्तो थिएन, टङ स्लिप भयो, अथवा तपाईँहरूको बुझाइ यस्तो भएछ, ल ठिकै छ, तपाईँलाई चित्त दुखेको रहेछ भने माननीयजीहरू म क्षमा माग्छु, सरी भन्नुभयो भने तपाईँहरू के गर्नुहुन्छ? होइन, त्यो त उहाँले चाहिँ के छ भन्दाखेरि हिजै किर्तिपुरमा उहाँले चाहिँ बोलेको सुनिसक्नुभयो तपाईँहरूले, अब अहिले भर्खर तपाईँले भर्खर भन्नुभयो त, अहिले चाहिँ के छ भन्दाखेरि चाहिँ गठबन्धनको मिटिङले चाहिँ नि यसको चाहिँ नि प्रतिवाद गर्ने भनेर, त्यो अवस्थामा अब के गर्ने त? अब त्यस कारणले हामीले हाम्रो चाहिँ कुरा हामीले जे कुरा चाहिँ जे विषयवस्तुका साथ जे तर्कका साथ जे कारणले हामी चाहिँ सदनमा चाहिँ प्रस्तुत भएका छौँ, हामी हाम्रो कुरालाई चाहिँ निरन्तर बोक्छौँ र चाहिँ अब अरू पार्टीहरूले के गर्छन्, कङ्ग्रेसले के भन्छ यस विषयमा, होइन चाहिँ अरू पार्टीहरूले के भन्छन्, होइन सदनमा चाहिँ अरूको प्रस्तुति कसरी हुन्छ, त्यो त अरूको पनि चाहिँ देश चाहिँ को रक्षा देशको पक्षमा देशको जनताको पक्षमा खडा हुने कि नहुने यो त सबैको परीक्षा हुन्छ नि त त्यहाँ। अब मान्नुहुन्छ तपाईँहरू प्रतिपक्षी दलहरू बिचमा अब यो विषयमा आज छलफल हुन्छ कि हुँदैन? अब
होइन त्यो विषयमा त अब छलफल हुन्छ नि, आज हुन्छ भोलि हुन्छ, छलफल भइराखेको छ, यो त निरन्तर चलिरहन्छ। अब मानौ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड चाहिँ पदमुक्त हुनुभयो, वा उहाँले राजीनामा दिनु, उहाँलाई छाड्नुभयो, अनि प्रधानमन्त्री चाहिँ कसको नेतृत्वमा हुने, सरकार कसले बनाउने त? होइन त्यो त के भयो र चाहिँ अहिले गठबन्धन छँदैछ, गठबन्धनसँग बहुमत छ, प्रचण्डलाई राजीनामा गराएर गठबन्धनले जो बने पनि हुने प्रधानमन्त्री बनाए भयो, प्रचण्ड बाहेक जो भयो नि, यो त यो के छ भन्दाखेरि होइन प्रधानमन्त्री को बनाउने भन्ने कुरा चाहिँ अहिले एमालेको दावा हो, दाबी तपाईहरुकै हो, एमाले यो चाहिँ यो प्रधानमन्त्री अर्को नेकपा एमाले प्रधानमन्त्री बन्नका लागि नेकपा एमाले कोही मान्छेलाई सरकार बनाउने उद्देश्यका लागि यो विषय छँदै छैन, हामी सरकार बनाउने कुरासँग हाम्रो कुनै सरकार त भ्याकुम हुँदैन नि त, कसैको नेतृत्वमा सरकार आउँछ, अहिले चाहिँ गठबन्धनसँग अहिले सदनमा रहेको संसद संख्याको हिसाबले बहुमत छ, गठबन्धन चाहिँ भित्र या त गठबन्धनमा चाहिँ अल्पमतमा पर्नु पर्यो, गठबन्धनभित्र चाहिँ विभाजन हुनु पर्यो, गठबन्धन अल्पमतमा पर्नु पर्यो, या त चाहिँ के छ भन्दाखेरि गठबन्धनले चाहिँ अर्को चाहिँ हामी सरकारमा जाँदैनौँ, हामीले सरकारको नेतृत्व गर्दैनौँ भन्ने ठाउँमा पुग्नु पर्यो, त्यो परिस्थिति नबनिकन एमाले त्यसमा हतार गर्नुपर्ने कुनै कुरा छैन, हामी त चाहिँ के छ भने अहिले हामीले केवल प्रधान अहिलेको वर्तमान प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ भन्ने कुरा हामीले गरेका छौँ, अब त्यसमा चाहिँ गठबन्धनका दलहरूले चाहिँ उहाँलाई राजीनामा गराएर आफ्नो त्यही सङ्ख्याबाट चाहिँ अर्को प्रधानमन्त्री बनाउने अथवा चाहिँ नि नयाँ पार्टीले प्रधानमन्त्री बनाउने अर्को उम्मेदवार अर्को पार्टीको उम्मेदवार बन्ने के गर्ने, गठबन्धनको बहुमत छँदाखेरि त सम्म त उहाँहरूले गर्न सक्ने कुरा भयो नि त, एमालेसँग त बहुमत छैन। तर अहिले पनि त प्रचण्डजी त बलियो हुनुहुन्छ, समाजवादी मोर्चा नेपालको अब 52-54 सिट लिएर प्रचण्डजी बस्नु भएको छ, अहिले पनि निर्णायक बिन्दुमा प्रचण्डजीहरू नै हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ, काङ्ग्रेस र एमाले कि त मिल्नु पर्यो तपाईँहरू, नत्र अहिले नि प्रचण्डजी त एकदमै बलियो हुनुहुन्छ नि त। होइन त्यसमा पनि तपाईँ देखिराख्नु भएको छ त, तपाईँको चाहिँ प्रधानमन्त्रीले बिहानको एउटा कार्यक्रममा गएर उहाँले के भन्नुहुन्छ, यो काङ्ग्रेस र माओवादी केन्द्रसहितको गठबन्धन यो चाहिँ के छ भन्दाखेरि यसको एकता चाहिँ एकदम चट्टानी एकता हो, यो 5 वर्ष टिक्छ, त्यसपछि फेरि 1-2 घन्टापछि अर्को कार्यक्रममा जानुहुन्छ र समाजवादी मोर्चाको नीति विचार सिद्धान्त कार्यक्रम अनुसार अब मुलुक चल्छ, हामीले समाजवादी मोर्चा बनायौँ, अब जे गर्छ यसले गर्छ, त्यसपछि फेरि अहिले 3-4 दिनदेखि त उहाँले चाहिँ अब के छ भने पुरानो नेकपा नवीयता नहुने भयो, आफ्नो ठाउँबाट एक्सक्युज गरौँ अगाडि बढौँ भने अगाडि बढौँ भनिराख्नु भएको छ, भनेपछि अब ती 3 कुरामध्ये उहाँहरूको माओवादी केन्द्रको खास असली कुरा कुन चाहिँ हो, बिहान गरेको कुरा ठिक हो कि मध्याह्नमा गरेको कुरा ठिक हो कि रात्रिकालीन कुरा गरेको ठिक हो कि कुन चाहिँ कुरा ठिक हो, दिल्लीबाट चाहिँ म प्रधानमन्त्री भएको हुँ भन्ने कुरा चाहिँ गरेर सपोर्ट, यो त वास्तवमा भन्नुहुन्छ भनेदेखि त नेकपा एमाले त आज प्रतिपक्ष छ, साँच्चै भन्नुहुन्छ भनेदेखि त त्यो त के छ भन्दाखेरि उहाँले अस्ति चाहिँ गरेको अभिव्यक्ति त गठबन्धनका अरू दलहरूप्रतिको घोर अपमान हो नि, खासमा भन्नुहुन्छ नि गठबन्धनका दलहरूले उहाँलाई काँध थापिराखेका छन् अनि उहाँले भन्नुहुन्छ म त रिह, साँच्चै भन्नुहुन्छ भने ल हामी त प्रतिपक्षमा छौँ, हामीले त विश्वासको मत फिर्ता लिएको, हामीले फर्काइसक्नु भने विश्वासको मत फिर्ता लिएको, हामीले दिएको विश्वास तपाईँले गुमाउनु भयो, हामी फिर्ता ल्याउँ भनेको हो, तर जसले विश्वास गरेर मत उहाँलाई साथी राख्नु भएको छ ती दलहरूप्रतिको चाहिँ साँच्चै एकचोटि मनमा छातीमा हात राखेर आँखा चिम्म गरेर गठबन्धनका कङ्ग्रेसका साथीहरूले सोच्ने हो भने उहाँहरूले के सोच्ने हो, अनि प्रचण्डजीको नेतृत्वको सरकारसँग तपाईँहरू आत्तिएको त होइन नि, किन आत्तिएको, आफ्ना मान्छेहरू फेरि भ्रष्टाचारमा भोलि तानिने हुन् कि हुन्, उहाँले त सुशासनको पक्षमा त्यो कुरा त के छ भन्दाखेरि तपाईँलाई अरू प्रश्नमा किन जानु पर्यो, नेकपा एमा बालकृष्ण खाँड चाहिँ भुटानी शरणार्थी प्रकरणमा जोडिनु भयो, हामीले निलम्बन गऱ्यौँ, अनि गठबन्धनको ठुलो दल काङ्ग्रेसले बालकृष्ण खाँडलाई निलम्बन गरेका छ, तपाईँले टोपबहादुरजीलाई निलम्बन, हामीले टोपबहादुरजीलाई निलम्बन गऱ्यौँ, हामीले टोपबहादुर रायमाझीलाई निलम्बन गऱ्यौँ, कङ्ग्रेसले बालकृष्ण खाँडलाई गरेछ अहिलेसम्म, अब संसद पद चाहिँ के हुन्छ, उहाँको सांसद पद टोपबहादुरजीको के छ प्रक्रिया, होइन त्यो त अदालतले कानुनले के भन्छ त्यही अनुसार हुन्छ नि, अहिले त अब यो के भन्छ विचाराधीन, उहाँहरू चाहिँ के छ भने कानुनले अब चाहिँ अदालतको फैसलाले चाहिँ उहाँहरूलाई दण्डित गर्छ, दण्डित हुनुपर्छ, भनेको अदालतको फैसला नआउँदैन त्यहाँ उपनिर्वाचन हुने नहुने तय हुँदैन, हाम्रो कानुनले जे स्पष्ट गरेकै छ त्यसमा,
भनेपछि यो विषयमा तपाईहरु कतै हल्लिनु भएको छ? कुनै कुरा छैन। हामी चाहिँ नेकपा एमालेको अफिसियल निर्णय, केन्द्रीय कमिटीको निर्णय, यो कुनै चाहिँ कुरा होइन। केन्द्रीय कमिटीको दुई दिन तीन दिनसम्म चलेको फुल बैठकले औपचारिक रूपले गरेको निर्णय हो कि हामी चाहिँ के छ भन्दाखेरि निष्पक्ष छानबिन होस् र दोषीलाई दण्डित होस्। अब मानवजी, पछिल्लो समयमा हेर्दा नि विभिन्न कुराहरू आइरहेका छन्, जनता पनि दिक्कै भइसके। अब कहिले अब भारतले प्रधानमन्त्री बनाएको भन्ने विषय अहिले आइरहेछ, कहिले के, किन यो पछिल्लो समय तपाईँले एउटा वर्ड बोल्नु भएको थियो क्या संसदमा, त्यो मलाई अहिले पनि स्मरण छ। त्यो वर्ड चाहिँ, त्यो शब्द चाहिँ नि बजेटमा बोल्नु भएको थियो तपाईँले, हामी बाटो तय गर्ने नर्कको हो तर हामी भन्दैछौँ स्वर्ग जाँदैछौँ भनेर तपाईँले यो शब्द चाहिँ खल्तीमा नर्कको ठेगाना बोकेर स्वर्ग जान्छु भन्ने कुरा त्यो असम्भव छ भन्नुभएको थियो, तर त्यो चाहिँ बजेटको प्रसङ्गमा भन्नुभएको थियो। तर समग्रमा अहिले चाहिँ राजनीतिक परिदृश्य हेर्दाखेरि मुलुकलाई स्वर्ग बनाउँछु अथवा राम्रो गतिमा लान्छु भनेर सबै भन्छन्, तर एक्टिभिटिज हेर्दा चाहिँ यो स्वर्गको बाटोमा हिँडिरहेछन् कि नर्कको, यहाँले भने जस्तै कहाँ हिँडिरहेछन् भनेर अहिले जनता धेरै दिक्क भइसक्यो। तपाईँ ठिक ठाउँमा आउनुभयो। तपाईँ जस्तो यो अहिलेको प्रचण्डको नेतृत्वको सरकार चाहिँ त नेपाल सरकार हो नि। प्रचण्डले माओवादी केन्द्रबाट उम्मेदवार हुनुभयो, जित्नुभयो। शेरबहादुर देउवाले कङ्ग्रेसबाट उम्मेदवार हुनुभयो, जित्नुभयो। मैले एमालेबाट उम्मेदवार भएर जितेँ। तर हामी निर्वाचित भइसकेपछि त हामीले त हाम्रो निर्वाचन क्षेत्रमा रहेका कङ्ग्रेसलाई भोट हाल्ने मतदाताको, राप्रपालाई मतदान गर्ने मतदाताको, अरू माओवादीलाई, अरू पार्टीलाई मतदान गर्ने, मतदानै नगरेर बस्ने सबैको साझा प्रतिनिधि हो नि हामी, होइन र? प्रतिस्पर्धा टिकट एउटा दलबाट पायौँ, प्रतिस्पर्धा गऱ्यौँ, जितेर आइसकेपछि हामी देशका साझा प्रतिनिधि हौँ, जनप्रतिनिधि हौँ, आफ्नो निर्वाचन क्षेत्रका, आफ्नो जिल्लाका हामी साझा प्रतिनिधि हौँ। तर तपाईँ देख्नुभयो नि कि भौतिक पूर्वाधार क्षेत्रको टोटल बजेटको 51% बजेट चारजना नेताको निर्वाचन क्षेत्रमा खन्याउनु मिल्छ र बाँकी 49% चाहिँ अरू 77 जिल्लामा चाहिँ अरू निर्वाचन क्षेत्रमा चाहिँ बाँडेर चाहिँ बाँड्ने सरकार चाहिँ यो सबै नेपाली जनताको सरकार हो। तर यो आरोप त हरेक सरकारलाई लाग्छ नि त। हिजो होइन, केपी ओली नेतृत्वको सरकारमा पनि त दमकमा कता कता झापामा चाहिँ धेरै बजेट राखे भनेर एक काङ्ग्रेसहरू उफ्रिन्थे, होइन? होइन, अनि हिजो किन विरोध गरे त फेरि? हिजो गरेका सरकारले गलत कुरा गरेको हो भनेर विरोध गर्ने मान्छे, अब आज हेर्नुहोस् त, तरकारीमा भ्याट लगाइदिएको छ, ट्याक्स लगाइदिएको छ आलुमा, हिजो मकै पोलेमा ट्याक्स लगायो ओली नेतृत्वको सरकार भनेर यिनै कङ्ग्रेसी आलुमा प्याजमा, अब अहिले आलु प्याज सब ट्याक्स भ्याट लगाएर ट्याक्स, जनता त वाक भयो नि त मानवजी। तपाईँको यही अहिलेको गठबन्धनको सरकारको नेताहरू होइन चाहिँ के छ भन्दाखेरि राष्ट्रिय अनुसन्धान चाहिँ प्रधानमन्त्री कार्यालयमा राख्नु हुँदैन, हो विरोध गरेर आउँछ, ट्याक्स अफिस चाहिँ प्रधानमन्त्री कार्यालयमा राख्नु हुँदैन, अहिले किन उहाँहरूले त्यही गरिराखे? त्यही त खाले मतलब त्यसकारणले म के भन्छु भन्दाखेरि चाहिँ हिजोको सरकारले कुनै कुरामा कमजोरी गरेका थियो भने त्यो कमजोरीलाई त बोक्ने होइन नि, त्यो कमजोरी त सच्याएर ल हिजोकाले यो कमजोरी गरेका थिए हामीले यो कुरा छोडेर राम्रो भन्नु पर्थ्यो नि, जसले गरेको पनि भन्न सक्नु पर्थ्यो, त्यो कुराहरूलाई चाहिँ अब छोड्दै राम्रो। त्यस कारणले के त उहाँहरूले भन्नु पर्यो कि हिजो केपी ओलीको पालामा हामीले कमजोरी यो कमजोरी भयो भनेर जे भनेका थियौँ यो उहाँहरूले गरेको कमजोरी होइन्छ, हामीले त्यस्तै नबुझेर विरोध गरेका रहेछौँ, त्यही भएर हामीले निरन्तर बोकेर हिँडेका छौँ भने भयो नि त। त्यसो हुँदाखेरि स्थिति चाहिँ त्यो देखिन्छ क्या, हामी भन्नु परेन त्यो कुरा। व्यवहारले त अहिलेको सरकारले गरेको व्यवहारले हिजो केपी ओलीको नेतृत्वको सरकारलाई जे आलोचना गरिएको थियो त्यो आलोचना गर्ने कुरा गलत रहेछ भन्ने कुरा अहिलेको व्यवहारले त पुष्टि भइरहेको छ। अब माननीयज्यू, जस्तो अब गृहमन्त्रीले समेत बोल्नु भएको छ, आज नारायण काजी श्रेष्ठले के भन्नुभएको छ भने अहिले प्रतिपक्षी दलहरूले अहिले संसद अवरुद्ध गर्नु प्रधानमन्त्रीको राजीनामा मागेर संसदीय मान्यताको विरुद्ध हो भन्नुभएको छ। तपाईँहरूलाई त संसदीय मान्यताकै विरुद्धमा गएको आरोप लगाउनु भयो नि त गृहमन्त्री। होइन, त्यसो हो भने उहाँले चाहिँ पहिला एउटा स्टेटमेन्ट निकाल्नु पर्यो, विगतको पार्लियामेन्टमा प्रतिपक्षमा बसेर तात्कालीन सरकारको विरोध गर्ने काम हामीले जुन गरेका थियौँ त्यो हाम्रो तर्फबाट भएको कमजोरी थियो, त्यसपछि हामी आत्मालोचना गर्छौँ र अहिलेको प्रतिपक्षले पनि विरोध गर्ने काम छोड्नुपर्छ भनेर भन्नु पर्यो नि। त्यसो भने संसदीय मान्यता हुनु पऱ्यो नि, विपरीत जानुभयो भन्नुभएको छ, होइन? उहाँ चाहिँ उहाँ हिजो संसदीय विगतमा प्रतिपक्षमा बस्दाखेरि उहाँ संसदीय मान्यताको पक्षमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
भोलि उहाँ प्रतिपक्षमा जानुभयो भने उहाँले चाहिँ त्यही कुरा अहिले उहाँले तपाईँले जे यसो भन्नुभयो भनेर सुनाउनु भएको छ त्यही कुराको पक्षमा खडा हुनुहुन्छ कि हुनुहुन्न? नेकपा एमाले चाहिँ प्रतिपक्षमा छ, सरकारको गुण र दोषका आधारमा सरकारले गरेको राम्रो कामको हामी समर्थन गर्छौँ। अहिले चाहिँ मिटर ब्याजीहरूको चाहिँ निष्क्रिय त्यसपछि गएर चाहिँ भुटानी शरणार्थीको चाहिँ नि त्यो चाहिँ नक्कली भुटानी शरणार्थी बनाएर चाहिँ नि विदेश पठाएर चाहिँ अकुत सम्पत्ति आर्जन गर्ने कुराको एउटा जे चाहिँ हामी यसमा कारवाही गर्छौँ भनेर सरकार खडा भएको छ, हामीले समर्थन गरेका छौँ त। मिटर ब्याजीको यो जुन थियो नि अध्यादेश हामीले तपाईँहरूले होइन निष्क्रिय हाम्रो हामीले गर्दा होइन, उहाँहरूले 15 दिन अगाडि 20 दिन अगाडि हिउँदे अधिवेशनमै ल्याऊ भने होइन, यो त त्यो 60 दिन मात्र समय हुँदो रहेछ त्यसको, अनि त्यो भित्र त जहिले पनि पास गर्न सकिन्थ्यो नि, किन ढिलो गरे उहाँहरूले? हामीले त यो त हिउँदे अधिवेशनमा पेस गरेर माग गरेको विधेयक होइन, एमालेको कारणले यो निष्क्रिय भएको होइन, एमालेको कारणले हुन्छ, आफूले काम नगर्ने, आफूले चाहिँ ढिलासुस्ती गर्ने, विलम्ब आफूले गर्ने। अहिले पनि हामीले जस्तो निजामती कर्मचारी सम्बन्धी ऐन ल्याऊ भनेर हामीले कराएको कति भयो, शिक्षा ऐन छिटो दर्ता गर भनेर हामीले कराएको कति भयो, यो चाहिँ के छ भन्दाखेरि यो क्वारेन्टाइनको चाहिँ नि उसको समस्या चाहिँ नि यो तरकारीमा विषादीको चाहिँ नि परीक्षणको कुरालाई चाहिँ नियमन गर भनेर हामीले कराएको कति भयो? आज देशभरि चाहिँ मान्छेले चाहिँ विषादीयुक्त तरकारी खान अभिशप्त कसको कारणले भएको छ? तपाईँले भने जस्तो सागमा आलुमा प्याजमा ट्याक्स भ्याट नलाऊ भनेर हामी सदनमा कराइरहेका छौँ त, हामी समर्थन गर्छौँ भनिरहेका छौँ त, किन नगरे? कि नारायणकाजी श्रेष्ठले पछिल्लो समय गृहमन्त्री भएर गरेको कामप्रति तपाईँहरू सन्तोष मान्नुहुन्न? होइन, उहाँले गरेको काममा हामीले छानबिनलाई त हामी यो चाहिँ के अरे हामी त सर्वसम्मतिले उहाँहरूले चाहिँ गरेका चाहिँ विधेयकहरू उहाँहरूले गरेको चाहिँ काममा हामीले सर्वसम्मत समर्थन गरिरहेछौँ त, राम्रो गर्नुहोस् भनेका छौँ, निष्पक्ष छानबिन गर्नुहोस् भनेका छौँ, दोषी उम्कन नदिनुहोस् भनेका छौँ, ए होइन समर्थन। तर संसदीय मूल्य मान्यता विपरीत जानुभयो, संसदीय मूल्य मान्यता विपरीत प्रधानमन्त्रीले नेपाल र नेपाली जनताको विरुद्ध बोल्दाखेरि हामीले के प्रधानमन्त्रीलाई चाहिँ गुलाबको फुलको माला लिएर गएर लगाइदिनु पर्ने, क्या राम्रो बोल्नुभयो भन्नुपर्ने? होइन, अहिले हामीले देखेको नि जस्तो अहिले जुन खालको परिस्थितिहरू हामीले देखिरहेका छौँ, एक त अघि यहाँले आफैले पनि भन्नुभयो हिजो केपी शर्मा ओली नेतृत्वको सरकारको बेलामा जुन कुरा विरोध गरियो त्यही कुरालाई अहिले चाहिँ एक्सेप्ट गरिएको छ कि त्यति बेला चाहिँ हामीले बुझेको थिएनौँ भनेर हेल्दी रूपमा बोल्न सक्नु पऱ्यो, अदरवाइज यो त दोहोरो चरित्र भयो, खालि एउटालाई आरोप लगाएर बदनाम गराउने मात्रै काम भयो होइन, यदि गलतै भएको रहेछ भने त्यस्ता कुरालाई किन स्वीकार, सच्याउँदै अगाडि बढ्ने भन्नुभयो। अब अहिले एकातिर यो खालको समस्या, अहिले फेरि पुरानो र नयाँ दल भन्ने पनि बाहिर आउँछ क्या, सञ्चार माध्यममा लेख्दा पनि पुरानो दल नयाँ शक्ति यस्तो यस्तो भनेर आइरह हुन्छ। अब नयाँ दलहरूले पनि अहिले पछिल्लो समयमा पनि अब के हुन्छ भनेर चाहिँ आम जनताहरू चाहिँ एउटा प्रतीक्षामा छन्, आशा पनि गरिरहेका छन्। अब नयाँ र पुरानोको बिचमा पनि कस्तो भन्दाखेरि पुरानो दलले नयाँलाई स्टन्डबाजी भनिदिने, अनि नयाँ दलहरूले चाहिँ पुरानो दलले आजसम्म देशै डुबायो बर्बाद गरे यिनीहरूबाट केही हुँदैन है हामी नै हौ सबै चिज गर्ने भनेर उनीहरूले भन्ने, अहिले पछि आएका यी दलहरूसँग पनि तपाईँको त्यो खालको टसल देखिन्छ क्या, अनि यसले मुलुकलाई सही गन्तव्यमा लान्छ होइन? त्यसमा यसो गर यसरी हेर्नु पऱ्यो, जस्तो जनताले जसलाई चाहिँ यो मान्छेलाई पठायो भने यो पार्टीलाई यति सिट दिएर पठायो भने हाम्रो पक्षमा राम्रो हुन्छ भनेर जनताले जे मूल्याङ्कन गरे, आवधिक निर्वाचन को संवैधानिक व्यवस्था, जनताले मतदान गरेर आफ्नो जनप्रतिनिधि चुन्न पाउने जनताको अधिकारको संरक्षण को मूल्यलाई मान्यतालाई हामीले समर्थन गरेर आएका हौँ। त्यसकारणले अब आज हामी जति पनि दलहरू निर्वाचित भएर सदनमा आएका छौँ ती दलहरू मार्फत हामी जो व्यक्तिहरू सदनमा आएका छौँ, अब चाहिँ जनताले हाम्रो मूल्याङ्कन 5 वर्षसम्म हाम्रो मूल्याङ्कन गर्ने हो। हामीले चाहिँ सदनमा प्रस्तुत भएका विषयहरूमा विधेयकहरूमा सदनमा चाहिँ आएका राष्ट्रिय राजनीतिका महत्त्वपूर्ण घटनाहरूमा त्यो राष्ट्रियताको सन्दर्भमा लोकतन्त्रको सन्दर्भमा जनजीविकाको सन्दर्भमा सामाजिक न्यायको सन्दर्भमा होइन राष्ट्रिय एकताको सन्दर्भमा र हाम्रो चाहिँ के छ भन्दाखेरि आर्थिक सामाजिक रूपले हाम्रो मुलुकको रूपान्तरणको विषयमा हाम्रा चाहिँ कुन दलले कस्तो नीति लिन्छ त्यहाँ चाहिँ को कति उमेरको भनेर खोज्नु परेन, त्यहाँ चाहिँ कुन दलले कस्तो नीति अगाडि सार्छ भन्ने कुराका आधारमा जनताले चाहिँ ए फलानु दलले राम्रो गर्यो फलानु दलले नराम्रो गर्यो
भन्ने कुराको मूल्याङ्कन गर्ने र पाँच वर्षपछि कसलाई दण्डित गर्नुपर्ने हो, कसलाई पुरस्कृत गर्नुपर्ने हो, फेरि जनताले गर्ने हो। यो मान्यतामा छौँ नि त हामी, त्यस कारणले त्यस रूपमा हामीले लिने हो। अब चाहिँ यहाँ नयाँ दल पुरानो दल भनेर यसलाई चाहिँ छुट्याउनु पर्ने कुनै आवश्यकता छैन। हामी मान्छे जन्मिने र मर्ने मान्छे, यो एउटा प्रकृतिको चाहिँ एउटा नियमित एउटा चाहिँ प्रक्रिया हो। हरेक मान्छे जन्मिन्छ, बालक हुन्छ, युवा हुन्छ, वृद्ध हुन्छ, हरेक मान्छेको जीवनमा लागु हुने कुरा हो। एउटा चाहिँ वयस्क भइरहने, एउटा वृद्ध भइरहने कुरा त यहाँ त सम्भव छैन। कुरा के हो त भन्दाखेरि, नयाँ र पुरानो छुट्याउने भनेको चाहिँ जसले जनताको जीवन्त समस्याहरूको पक्षधरता बोक्छ, जसले वैज्ञानिक विचार बोक्छ, जसले चाहिँ नि चाहिँ जनपक्षीय विचार बोक्छ त्यो नयाँ हुन्छ, जसले चाहिँ पुरानो विचार बोक्छ त्यो पुरानो हुन्छ। अब प्रधानमन्त्रीले चाहिँ म चाहिँ मलाई दिल्लीले प्रधानमन्त्री बनाएको भन्ने कुरा चाहिँ कसैलाई नयाँ लाग्ला? हामीलाई यो थोत्रो लाग्यो, हामीलाई यो चाहिँ नि राष्ट्रविरोधी जनविरोधी लाग्यो र हो त्यही। अब कोशी प्रदेशको सवालमा एउटा मध्यावधि निर्वाचनका विषय पनि अहिले मिडियामा चर्चामा आइरहेका छन्। नेकपा एमाले कुन लाइनमा जान्छ? होइन, सबभन्दा मुख्य कुरा त कोशी प्रदेशको नामाङ्कन गर्ने विषयमा कोशी प्रदेशका सांसदहरूले, नेपाली कङ्ग्रेसका सांसदहरूले, माओवादी केन्द्रका सांसदहरूले कोशी नाम राख्नु उपयुक्त हुन्छ भनेर मतदान गर्नुभयो। तर अहिले विरोध भइरहेको छ। अहिले चाहिँ स्वयं माओवादीका चाहिँ काङ्ग्रेस त खुला गरेको देखिएको छैन होइन, तर चाहिँ माओवादी चाहिँ त्यो आफूले व्यक्त गरेको मतको विपक्षमा उभिएर आन्दोलनलाई चाहिँ समर्थन गरेको, साथ दिएको दिइराखेको देखियो। हाम्रो दलको नेता जाँदा, हाम्रो दलको चाहिँ पार्टीका साथीहरू नेताहरू जाँदा त्यहाँ जे व्यवहार भयो, यस्तो द्वैत चरित्र किन? एउटा त यसले गम्भीर प्रश्न खडा गरेको छ, एउटा राजनीतिक दलको चरित्र आफैले चाहिँ कोशी प्रदेशमा भोट हालेको छ अनि आफै त्यसको एगेन्स्टमा योभन्दा चाहिँ नि राजनीतिमा योभन्दा चाहिँ गलत तरिका के हुन्छ? दोस्रो कुरा चाहिँ यो चाहिँ तपाईँले मध्यावधिको सन्दर्भ जोड्नुभयो। हाम्रो त्यहाँको मुख्यमन्त्री हिक्मत कार्कीले अस्ति सदनमा जवाफ दिने बेला ठिक यही कुरा भन्नुभएको थियो, यो सरकार तपाईँहरूले जसरी गिराउन खोज्दै हुनुहुन्छ, तपाईँहरूले अर्को बहुमतको सरकार बनाउने संवैधानिक कानुनी रूपले जुन अडचनहरू छन् त्यस हिसाबले तपाईँहरू के यो चाहिँ कोशी प्रदेशलाई मध्यावधिमा धकेल्न खोजेको हो? एकातिर यत्रो आर्थिक सङ्कट, यो खालको चाहिँ एउटा देशमा चाहिँ एउटा दिशाहीन एउटा चाहिँ अराजकता, एउटा अवसरवादले चरम सीमा चाहिँ नआएको बेलामा चाहिँ तपाईँहरूले मुलुकलाई मध्यावधिमा धकेल्न खोजेको हो? यो के उचित कुरा हो भनेर मुख्यमन्त्रीले रोस्टमबाट भन्नुभएको मैले सुनेको थिएँ। र उहाँहरूले गर्न खोजेको के हो, लैजान खोजेको कहाँ हो, के त्यसबाट चाहिँ मुलुकको चाहिँ राजनीति के हुन्छ, मुलुकको चाहिँ हामीले जनताले लडेर लिएर आएको यो व्यवस्था, यो संविधानको रक्षाको बाटोमा छ गठबन्धन? वास्तवमा यो चाहिँ धेरै सिरियस प्रश्न उठेको छ। सरकार बनाउने प्रक्रियामा उहाँहरू लागिराख्नु भएको छ, सभामुखकै त्यहाँ भोटको कुराहरू पनि आइरहेको छ। त्यो मैले सुने मिडियामा, सभामुखको नाम राखेर बहुमत पेश गर्ने भन्ने त्यो संविधान विपरीत कुरा हुन्छ, त्यो गर्न मिल्दैन, कोर्टमा जान्छ होइन। त्यो त चाहिँ मलाई लाग्छ त्यसरी उहाँहरू गए जानुभयो भने पनि प्रदेश प्रमुखले त्यसलाई एक्सेप्ट गर्नुहुन्छ भन्ने मलाई लाग्दैन, गर्न मिल्दैन होइन। सभामुख चाहिँ कुनै पनि दलको चाहिँ सदस्यको रूपमा प्रस्तुत हुनु मिल्दैन। भनेपछि बहुमत कसैको पनि आएन भने ठुलो पार्टीको हैसियतले नेकपा एमालेकै त्यसपछि चाहिँ नेतृत्वमा उहाँहरूले बहुमतको सरकार बनाउनको लागि चाहिँ सङ्ख्या पुर्याउन सक्नु भएन भने त्यसपछि संविधानको व्यवस्था अनुसार ठुलो दलको हैसियतले एमालेको सरकार बन्छ। तर एमाले पनि त सर्ट एन्ड डेजमा त एक महिनाभित्र विश्वासको मत सो गर्नुपर्छ, त्यो भएन र अहिलेकै अवस्था भयो भने मध्यावधिमा भयो, त्यसपछि त संविधानले जे व्यवस्था गरेको छ त्यो अनुसार अगाडि बढ्छ। तर चाहिँ के छ भन्दाखेरि, फेरि पनि चाहिँ दलहरूलाई जिम्मेवार हुन म आग्रह गर्छु। त्योभन्दा धेरै हामी के भन्न सक्छौँ र तपाईँहरूले गठबन्धनले चाहिँ एमालेको नेतृत्वको चाहिँ सरकार ढालेको छ, बहुमत पुर्याएर सरकार बनाउनुहोस्, हाम्रो शुभकामना छ। सभामुखको चाहिँ उल्लेख गर्न पाइँदैन, गर्न पाइँदैन, तपाईँको स्पष्ट धारणा, त्यो कुरा स्पष्ट छ। हुन्छ महानजी, यहाँले हामीलाई समय दिनुभयो र अहिलेको समसामयिक विषय प्रसङ्गमा आफ्ना विचार र धारणाहरू हाम्रो दर्शकको माझमा राखिदिनु भयो, स्टुडियो आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार। नमस्कार।